आज तपाईलाई यिनै 2074 सालमा सोधिएका प्रश्नहरूको समाधान लिएर आएको छु र यिनीहरू म कसरी समाधान गर्छु एकचोटि हेर्नुहोस् र यसरी नै तपाईले पनि छिट्टै हिसाबहरू गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले खरिदारको द्वितीय पत्रमा विज्ञान र गणितका 25-25 वटा प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। 25 दुना 50, 25 दुना 50, 50-50 फुल मार्क्सको 100 नम्बरको द्वितीय पत्र सोधिन्छ। यसमा विभिन्न प्रकारका हिसाबहरू जुन आउँछन् 25 वटा, जसमा 9 वटा पाठ छन्, 2 वटा पाठबाट 2-2 र बाँकी पाठबाट 3-3 का दरले जुन 25 वटा प्रश्न आउँछन्, यी 25 वटा प्रश्नलाई हामी 25 मिनेटमा सल्भ गर्न सक्नुपर्छ। यसका लागि विभिन्न तरिकाहरू हुन्छन्। कुनै कुनै हिसाबहरूलाई केही समय लाग्छ भने कुनै हिसाबहरूलाई त खासै समय लाग्दैन र हामीले ट्रिकी स्टाइलले यसलाई अगाडि बढाउन सक्छौँ। र यसैका लागि म आज तपाईलाई यिनै 2074 सालमा सोधिएका प्रश्नहरूको समाधान लिएर आएको छु र यिनीहरू म कसरी समाधान गर्छु एकचोटि हेर्नुहोस् र यसरी नै तपाईले पनि छिट्टै हिसाबहरू गर्न सक्नुहुन्छ। र यी हिसाबमा गरिएका आइडियाहरू कुनै तपाईलाई अलि धेरै सिक्नु पर्यो भने सम्बन्धित पाठको भिडियो हेरेर तपाईले ती विषयवस्तुहरू गर्न सक्नुहुन्छ। यी प्रत्येक 9 वटा पाठका 9 वटा फरक फरक भिडियोहरू छन्। तिनै भिडियोहरू हेरियो भने यी सबै पाठबाट आउने प्रश्नहरूलाई हामी सजिलै समाधान गर्न सक्छौँ। र इक्जाम्पलको रूपमा हामी 2074 सालमा सोधिएका खरिदारको द्वितीय पत्रमा सोधिएका हिसाबहरूको समाधान गरौँ है त। हस्, लागौँ अब अगाडि। हेर्नुहोस्, पहिलो प्रश्न थियो, एक बोरा चामलको अङ्कित मूल्य 2000 थियो, 15% छुट दियो भने छुट पछिको मूल्य कति होला? यहाँ सुरुको मूल्य कति छ? 2000 हो। 2000 मा 15% छुट दियो भने छुट पछिको मूल्य यसको कसरी गर्छौँ? हामी 15% छुट दियो भने बाँकी कति हो त? 85% तिर्नु पर्ने भयो। भनेपछि यो मूल्यको 85 मात्रै हामीले तिरे पुग्यो, 15% त छुट भयो। छुट पछिको मूल्य अब तपाईँ निकाल्नुहोस्। 2 शून्य यहाँ काट्नुहोस्, सिधा के हुन्छ? एउटा 0 छ, 2 पंचे 10, 2 8 16, 1 17, अर्थात् छुट पछिको मूल्य कति भयो त? 1700। सिम्पल। अर्को आइडिया के हुन सक्छ? तपाईँ सिधै 2000 को 15% छुट भनेपछि एउटा शून्य तपाईले छोप्नुभयो भने 10% हुन्छ, दुईटा शून्य छोप्नुभयो भने 1% हुन्छ। 1 को 15 गुणन गर्नु नि, अब यो 1% भनेको 20 इन्टु 15 गर्नु भने ठ्याक्कै कति आउँछ त? 300 आउँछ। 300 छुट दिने भनेको 2000 मा 300 छुट भनेको 1700। हेर्ने बित्तिकै उत्तर गर्न यसरी सकिन्छ। यहाँ 10% निकालेर गर्दा 200 भनेको 10%, त्यसपछि त्यसको हाफ 100 गरी 300 यसबाट घटाएर पनि हामी 1700 गर्न सक्छौँ। अब अर्को एउटा हेरौँ। अर्कोमा के भन्छ? 15 वटा किताबको क्रय मूल्य र 12 वटा किताबको विक्रय मूल्य बराबर भए नाफा प्रतिशत कति होला? यहाँ तपाईलाई नाफा पर्सेन्ट सोधेको छ। 15 वटा किन्दाखेरि 12 वटा किताबको विक्रय मूल्यसँग बेच्यो भनेपछि मतलब 12 वटा किताबमा त 3टा किताब फाइदा भइसके। 12 वटा किताबमा 3 वटा किताब फाइदा भइसके भनेपछि तपाईको कति आयो त? 25% तपाईले नाफा गरिसक्नु भयो हैन? 15 वटा किताब मध्ये 12 वटा बेच्दा सामा आइसक्यो, 3टा फाइदा आयो। यसै गरेर अब तपाईँ अर्को प्रश्न हेर्नुहोस्। कति? 20% छुट पछि 3000 मा सामान किनियो। हेर्नुहोस् त, यो 3000 मा किनेको सामान 20% छुट पछि किनेको हो। 20% छुट दिएपछि कति बाँकी रह्यो? यो भनेपछि यो त वास्तवमा 20 छुट घटाएपछिको मूल्य हुनाले यो 80 हो। 100 भएको भए 20% छुट पछिको मूल्य भनेपछि यो यसको 20% छुट दिँदाखेरि बाँकी रहेको यो चाहिँ के हो? 80% हो।
80ले भाग गर्नुभयो भने 1 आउँछ, त्यसलाई 100ले गुणन गर्नुभयो भने पुरा मूल्य आउँछ। तर 10% मात्रै छुट भएको भए अब यो पुरा मूल्यलाई 10% छुट दिने भनेको कतिमा बेच्नु पर्यो भन्दा 90% मा बेच्नु पर्यो। कति तिर्नु पर्ला? सिम्पल 100 त गइहाल्यो तपाईको, 0 यहाँ पनि गइसक्यो। अब तपाई के गर्न सक्नुहुन्छ? अब यो 8 ले यसलाई काट्नुस्, 8 ले 3 लाई खाँदैन, 30 लाई हैन, 8 यहाँ 24, 8 चौको 32 हुन्छ भने 8 यहाँ 24 6 60 भनेपछि 60 भनेपछि 8 7 56 8 पंचे 40, यो काट्नु भयो 8 ले। 9 ले गुणन गर्नुस्, 9 पंचे 45 4 9 7 63 र 4 67 6 आयो हातमा आयो, 9 त्यहाँ 27 र 6 33। अब 33 7 5 कहाँ छ त्यो खोज्नुस्, किन लाउनुस्। अब यहाँ यो पछाडी जब 9 र 5 देखि 5 आउँछ भनेपछि यो हो कि यो हो, यो दुईटामा हामी अप्सनमा पनि जान सक्छौं भनेपछि मात्रै 80% दिँदाखेरि 3000 भयो, अर्थात् 20% छुट दिँदाखेरि 3000 भयो। यदि 10% मात्रै दिएको भए त्यो भन्दा बढी आउँथ्यो भनेपछि उत्तर चाहिँ त्यो भन्दा माथि हुनुपर्छ। हुन त यहाँ सबै अप्सनहरु माथि छन्। यसैगरी अर्को प्रश्न हेरौं। 30% का दरले आयकर तिर्दा रु 12,000 बाँकी रहन्छ, कुल आम्दानी कति होला? कुल आम्दानीमा 30% त कर तिरेर आयो, बाँकी घरमा कति आयो? 70 रह्यो। 100 मा 30% आयकर तिरिसक्यो, बाँकी कति रह्यो? मसँग कति छ अहिले? 70 छ। 100 भए 70 छ। 70 बाँकी छ मतलब यो 12,000 बाँकी छ भनेको यो मेरो 70 हो। पुरा भएको भए कति हुन्थ्यो? 70 ले भाग गर्नुस्, 1 भाग आउँछ, 100 ले गुणन गर्नुस्, पुरा भाग आउँछ। पुरा आम्दानी निकाल्नलाई अब तपाईले यहाँ पोइन्टमा आउने भयो। अब हेर्नुस्, 7 ले 1 लाई जाँदैन, 12 लाई कचोरी जान्छ भन्नु भने 7 1 7 भयो। अब यहाँ 7 5 12 भनेपछि 50, 7 7 49, अब 49 भयो, 1 रह्यो 10, 7 1 7। अब हेर्नुस्, यहाँ हेर्दै जाँदा तपाईको कुरो आइसक्यो, किनभने त्यहाँ भन्दा बढी हिसाब गर्नु पर्दैन। 1 7 यहाँ पनि थियो, 1 7 यहाँ थियो, फेरि 1 आयो, यहाँ 0 0 छ, यो 1 आएपछि यसको सही उत्तर यो हो। पुरा हिसाब गरिरहनु पर्ने तपाईलाई आवश्यकता पर्दैन, किनभने अब यहाँ तपाईले जुन त्यो भाग गर्नुहुन्छ त्यसपछि आउने संख्या भनेको यहाँ चाहिँ तपाईको के आउन सक्छ भन्दा यहाँ 4286 into 100 आउँछ, अर्थात् 1742.86 यस्तो आउँछ भन्ने कुरो त हामीले पुरा हिसाब गरेपछि थाहा पाउँछौं। पुरा गर्नु पर्दैन, यही बीचमा आउने बित्तिकै तपाई चिन्ह लाउने, अगाडि बढ्ने। कुरो बुझ्नुभयो नि? हो। अर्को एउटा हेर्नुस्, 4 जना सदस्य भएको परिवारमा मासिक आम्दानी 40,000 छ, 40,000 उसको आम्दानी छ र बचत 12% छ भने खर्च कति हुन्छ? हेर्नुस् त, यसको 12% के छ? बचत छ। यो चाहिँ बचत हो। 12% बचत छ भनेको मतलब यो दुईटा 0 काट्नुस् त, कति? 12 चौको 48 1 2 दुईटा 0, यति चाहिँ बचत रहेछ। जम्मा आम्दानी 40,000 थियो हैन, 40,000 थियो, 4,800 बचत भयो भनेपछि खर्च कति भयो त भनेर अब तपाई सजिलै निकाल्न सक्नुहुन्छ। अब उसको चाहिँ 35,200 चाहिँ के रहेछ त? जम्मा जम्मी उसको यो खर्च रहेछ। यहाँ परिवारको खर्च सोधेको हुनाले यो खर्च चाहिँ 35,200, बचत चाहिँ 4,800, दुईटा जोड्दा ठ्याक्कै उसको के हुन्छ? 40,000 आम्दानी छ। यसैगरी अर्को हेरौं, के भन्छ? 140 को कति प्रतिशत? मानौ x प्रतिशत बराबर 500 को 7% सँग बराबर हुन्छ भन्यो। 140 को कति प्रतिशत 500 को 7% सँग बराबर हुन्छ? हेर्नुस् त, 140 into x/100 हो,
यो पनि 500 × 7/100 हो। यो 100 त दुवैतिर कहिले चाहिएन। तपाईँ यो सिधै यो 0 यहाँ काट्न सक्नुहुन्छ, 7ले 2 चोटि काट्नुहुन्छ, 2ले 50 लाई 25 चोटि काट्नुहुन्छ। x = कति आयो? 25% आयो। 25 इज द गुड आन्सर। यो अर्को हेर्नुहोस्, यसै गरी दुईटा बेलनाको व्यासको अनुपात हेर्नुहोस् त, d1/d2 व्यास दुईटा छ, 3/2 छ भने तिनीहरूको आयतन बराबर छ। एउटाको v1 जति छ, अर्काको v2 त्यति नै छ भने उचाइको अनुपात कति होला? अब तिनीहरूको उचाइको अनुपात तपाईलाई चाहियो। v1 र v2 के छ? इक्वल छ। अब हेर्नुहोस् त, तपाईले बेलनाको व्यास दिएको छ, बेलनाको तपाईलाई आयतनको सूत्र जान्नु पर्यो। बेलना भनेको सिलिन्डरको आयतन πr² h भन्ने थाहा छ नि। तपाईले यहाँ के गर्नुहुन्थ्यो? यसको πr² h, यसको पनि πr² h हुन्छ। यसको r1 हो भने यसको r2 भयो, यसको h1 भयो, यसको h2 भयो। तर यहाँ व्यास दिएको छ, व्यास भनेको के हो? अर्धव्यासको दुगुना हो। अनुपातमा त उही हुन्छ, अनुपात त d1/d2 को अनुपात जति हुन्छ, r1/r2 को अनुपात त्यही हुन्छ। किनभने d1 भनेको 2r1 हुन्छ, d2 भनेको 2r2 हुन्छ। यो 3/2 छ, यो त काट्छ भनेको r1 र r2 को अनुपात चाहिँ 3/2 नै हुन्छ। अब यहाँ हेर्नुहोस् त, तपाईँको यो दुईटा पाइ त दुवैतर्फ काट्यो। यहाँ के भन्यो? यो r1/r2 r1² यो = यता कति हुने भयो भन्दा h2/h1। यो यता लानुहोस्, यसलाई यता ल्याउनुहोस्। अब r1 र r2 को अनुपात 3/2 छ भने 3/2 को स्क्वायर बराबर h2/h1 छ भने अब यहाँ कति हुने भयो? 9/4 = h2/h1। अब तपाईले अनुपात निकाल्दाखेरि यो अगाडि कुन राख्नु भएको छ? r1 राख्नु भएको छ। r1 अगाडि राख्नु भएको छ भने h1 पनि अगाडि नै राख्नुपर्छ। त्यसो भए अब तपाईले यसलाई अनुपातमा राख्नुहोस् त। यो माथि यो तल लानुभयो भने h1/h2 बराबर 4/9 आउँछ। h1 = h2 = 4/9 हुन्छ। अब तिनको जसको व्यास बढी हुन्छ त्यसको उचाइ के हुनु पर्यो? कम हुनु पर्यो। अर्थात् यसमा अनुपात यहाँ 3:2 छ भने आउने उत्तरमा अगाडिको चाहिँ के आउनुपर्छ? कम आउनुपर्छ। यसबाट तपाईँ पत्ता लगाउन 4:9 यसको आन्सर भयो है। किनभने यहाँ r1/r2 गरेपछि हामीले यहाँ निकाल्दा यो r2 लाई त ल्यायौँ, h1 उता लग्यौँ। अब यहाँ 9/4 = h2/h1 भएको भए 9/4 पनि मिल्थ्यो। तर h2 अगाडि राख्ने हो भने यहाँ पनि r2 अगाडि राख्नु पर्थ्यो। तर तपाईले 3:2 गरेको हुनाले 4:9 जान्छ। अर्को हेर्नु है त। यसै गरेर कुनै सहरमा क्रमिक 10 दिन भएको परिमाण तल दिएको छ भनेर माथिको आँकडा मापन गर्ने सबभन्दा उपयुक्त केन्द्रीय प्रवृत्ति कुन हो भन्दा सेन्ट्रल टेन्डेन्सी नाप्ने सबभन्दा उपयुक्त नियम कुन हो? जहिले पनि मध्यक अर्थात् मिनलाई हामी सेन्ट्रल टेन्डेन्सी नाप्ने उपयुक्त विधि मान्छौँ। अब यसै गरी अर्को हेरौँ। तल दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्, रित निकाल्नुहोस्। रित भनेको सबैभन्दा बढी पटक दोहोरिएको अङ्क हो। यहाँ सबैभन्दा बढी दोहोरिएको अङ्क कुन छ? 7 हेर्नुहोस्, 3 चोटि छ। अरू कुनै पनि धेरै पटक दोहोरिएको छैन। सबभन्दा बढी जुन दोहोरिएको छ त्यो के हुन्छ? रित हुन्छ। अब यसै गरी अर्को एउटा हिसाब हेरौँ। यहाँ के भनेको छ? दुईवटा अङ्क 5 र 125 को ज्योमेट्रिक मिन
GM इज इक्वल टु रुट AB अर्थात् 5 × 125 भनेको अब यो दुईटाको गुणन गर्दा कति आउँछ तपाईलाई 625 आउँछ। यसको मतलब हो 25 इज द गुड आन्सर गरिहाल्छ हैन। अर्को हिसाबमा जाउँ। के भन्छ एउटा बेलनाको व्यास र उचाइ यति छ भने आयतन कति होला? हेर्नुस् त आयतन V इक्वल टु बेलना भनेपछि सिलिन्डर भयो पाई R स्क्वायर H अर्थात् 22/7। अब यहाँ बेलनाको व्यास 14 भनेको छ, R भनेको 14 को आधा 7 हुनु पर्यो, 7 स्क्वायर इन्टु यो कति भयो 20 भयो। यसले स्क्वायर काट्यो, गुणन गर्नुस् हैन। अब यो 2 ले 22 लाई गुणन गर्नु 44 भयो, 7 ले गुणन गर्नु 7 चौको 28 हैन, 7 चौको 28 2 अनि 7 चौको 28 र अब लास्टको एउटा शून्य राख्दाखेरि तपाईको 3080 सक्नुहुन्छ नि, सिम्पल है। यो 7 र यसको स्क्वायर काट्यो अनि बाँकी रहेको 7 दुना 14 7 दुना 14 गरेर 1 5 4 गरेर त्यसको डबल गर्दाखेरि पनि हुन्छ है त। अब यो एउटा तरिका। अर्को हेरौँ के भन्छ। यदि वृत्तको अर्धव्यास 50% वृद्धि भएको छ भने परिमिति भनेको घेरा C इक्वल टु 2πr हो हैन। वृत्तको घेरा C इक्वल टु 2πr हो। 50% ले यो बढ्यो भने परिमिति यो कति पर्सेन्ट बढ्छ? यो जति पर्सेन्ट बढ्छ यो 2π त कन्स्टेन्ट हो, त्यति नै बढ्छ। यसको मतलब 50% हो भने 50% नै यसको पनि जति आयो थियो यसको बढ्छ। पहिला जति छ यसको 50% नै बढ्छ, किनभने यो समानुपातिक हिसाबले हामी लेख्छौँ। 2πr 2 कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट हो, यो जति बढ्छ त्यो पनि त्यति नै बढ्छ। गरेर देखाउँ एउटा भन्नु होला, एउटा हेरौँ है त। ल मानौँ R इक्वल टु 10 छ भन्यो भने C इक्वल टु कति भयो 2 × 22/7 × 10। अब कति भयो यो हिसाब गर्नुभयो भने 440/7 भयो। अब 50% ले वृद्धि भयो भन्यो भने C इज इक्वल टु कति हुने भयो 2 × 22/7 × 50% बढ्ने भनेपछि यसको 15 भयो। अब यस बेलामा यसको गुणन गर्नुस् हैन। यो 4 लाई यो 15 ले गुणन गर्नुस् कति आउँछ हैन। यसलाई गुणन गर्नु 15 चौको 60 15 चौको 60 यो आउँछ। अब यसको र यसको कति बढ्यो निकाल्दिनुस्। योबाट यो घटेको यो घटाउनु भयो भने ठ्याक्कै कति आउँछ तपाईको 220। यसमा बढेको हुन्छ त्यो गर्नुस् 50% नै है त। यसरी पनि हामी गर्न सक्छौँ। ओके, अब अर्को कुरा जाउँ अगाडि। लम्बाइ 10 मिटर चौडाइ 8 मिटर भएको आयतको क्षेत्रफल के हुन्छ? लम्बाइ इन्टु चौडाइ। र परिमिति भनेको 2l + b कति हुन्छ भन्यो। सबभन्दा पहिला क्षेत्रफल हुनुलाई लम्बाइ इन्टु चौडाइ 10 × 8 80 यो मिल्यो, 80 यो मिल्यो, 40 36 यो मिलेन यो दुईटामा। अब 4 वटा जोड्नु पर्यो, 4 वटा हैन परिमिति। l र b जोड्दाखेरि 10 र 8 जोड्दा 18 अनि अर्को 18 36 भनेपछि के मिल्यो। यो सही उत्तर हो। अब यसलाई हिसाब गरिरहनु पर्ने आवश्यकता परेन। किनभने तपाईले बुझिहाल्नुभयो a भनेको l × b हैन, अनि परिमिति भनेको यसको पेरिमिटर 2l + b हो। यो फर्मुला जान्यो भने केही गर्न परेन हैन। 20 र 10 8 यहाँ 80 आयो, यहाँ चाहिँ कति आयो भन्दा 2 × 10 र 8 हैन, 10 + 8 भनेको 18 दुना 36 आयो। 36 र 40 देखेर तपाईँ यहाँ किन लाउन सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ के भन्छ। लम्बाइ 8 मिटर चौडाइ 6 मिटर उचाइ 3 मिटर भएको कोठाको 4 भित्ताको क्षेत्रफल 2l + b। हाम्रो फर्मुला यही हैन। अब हिसाब गर्नुस् 2 × 3 अब यहाँ 8 + 6 अब गर्नुस् 6 × 14 14 छक्का कति हुन्छ 24 2 84 खोज्नुस्
चिन्ह लाउनुहोस्, द्याट्स अल, सिद्धो होइन। यसै गरेर अर्को एउटा हिसाब हेरौँ। 20 युनिटसम्म न्यूनतम शुल्क 80 रुपियाँ पर्छ र थपको लागि प्रति युनिट 750 पर्छ भने 110 युनिट विद्युत खपत गर्छ भने कति तिर्नु पर्ला? जम्मा उसले कति छ? 110 युनिट छ। यसमध्ये उसले 20 युनिटको मिनिमम बाँकी रह्यो। 110 मा 20 गयो, बाँकी रह्यो 90। 90 र 20 जोड्दा 110 भएन त? 9 2 11 भयो। अब यहाँ के भनेको छ भने 20 युनिटसम्मको न्यूनतम 80 रुपियाँ तिर्नु पर्यो। त्यो भन्दा माथि थप 90 युनिटको चाहिँ 7 रुपियाँ 50 पैसा दरले तिर्नु पर्यो भने जम्मा कति तिर्नु पर्ला भनेपछि 80 प्लस यो दुईटा गुणन गर्नुस्। सक्नुहुन्छ? यो पोइन्ट पछाडिको जिरोको मतलब भएन। यो जिरोलाई यहाँ पोइन्ट हटाउनु भयो भने 9 पंचे 45, 9 पंचे 45, 4, 9 7 63 र 4, 63 र 4 ले 67 भयो। अब तपाईँ जोड्नुहोस्, आइहाल्यो। यो पछाडि 5 भयो होइन, 0 र 5 को 5 भयो, 8 7 15 को 5 भयो, 7 5 5। अब खोजेर किन लाउने हो? सिम्पल, कुनै गाह्रो छैन। यसै गरेर अरू हेर्नुहोस्, यो चक्रीय क्रममा रहेछ। के रहेछ? $50 बराबर कति छ? रु 3200 अनि रु 1408 इज इक्वल टु पाउन्ड। पाउन्ड दिएको छ 11। त्यसो भए 50 पाउन्ड 50 पाउन्ड बराबर कति डलर हुन्छ भनेर सोध्यो। कुनै पनि दोहोऱ्याउनु हुँदैन, एकैतर्फ दोहोरियो भने बर्बाद हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? यो तीनटा अगाडि राख्नुहुन्छ, बराबर यो तीनटा पछाडि राखेर गुणन गर्नुहुन्छ। अर्थात् यसलाई यहीँ पनि तपाईँ काट्न सक्नुहुन्छ। कसरी? यो जिरो काट्नुहोस्, यो जिरो काट्नुहोस्, जिरो सिद्धियो। अब 5 ले कुनैलाई काट्छ भने काट्नुहोस्, यहाँ काटेको देखिएन भने अब तपाईँ जोड नम्बर छ यो काटिन्छ, यो पनि जोड छ। 2 7 14 0 4, 2 ले काट्नुभयो 16। फेरि पनि काट्न सक्नुहुन्छ, 2 ले अथवा 4 ले काट्दै जानुहोस्। 2 ले काट्नुहोस्, 3 5 2। अब यहाँ 8 भयो होइन, 2 ले काट्दा। अब अझै काटिन्छ, यहाँ काट्छ। 11 रहेछ नि, 11 ले काट्नुहोस्, 11 यहाँ 33, 11 दूनो 22, यो पनि काटियो। 8 चौको 32, 4 रह्यो। अब 4 र तपाईँको यहाँ 5 5, 4 पंचे 20 पंचे 100, यहाँ 100 भयो, यहाँ यक्स भयो। अब यसको सही उत्तर कति भयो त? $100 भयो। यसरी हामीले हिसाब गर्न सक्छौँ। एकातर्फका र अर्कोतर्फकालाई सिधा काट्दा भयो। होइन तपाईँलाई अलमल हुन्छ भने यो 50 इन्टु 1408 इन्टु 50 एकातिर राख्ने हो, अर्कोतिर कति राख्ने हो? 3200 राख्ने हो अनि इन्टु 11 राख्ने हो, इन्टु यक्स राख्ने हो। अब यक्सको भ्यालु निकाल्ने हो। सजिलो छ। अब यसरी यदि तपाईँ यहीँ काट्न झुक्किनुहुन्छ भने यसरी राखेर काट्न पनि सक्नुहुन्छ। नदोहोरिनको लागि यो मिलाउनु पर्ने हुन्छ। पछि यसरी राखेर अगाडिको एकतिर पछाडिको एकतिर राखी तपाईँ गुणन गर्न सक्नुहुन्छ। अब अगाडि जाउँ। खाने पानी महसुल दर 27 युनिटसम्मको न्यूनतम यति पर्छ। त्यसपछि थप प्रति युनिट रु 71 का दरले 40 युनिट खपत भएमा कति तिर्नुपर्छ भन्यो। जम्मा उसको घरमा 40 युनिट छ, जसमध्ये 27 युनिटलाई न्यूनतम भनेपछि 27 घटाउनुहोस्, बाँकी रह्यो कति भयो? 13 युनिट। 13 र 27 जोड्यो भने 40 युनिट भयो, भएन त? भयो। 27 युनिटसम्मको उसले कति तिर्नु पर्यो? 1910 रुपियाँ तिर्नु पर्यो। 27 युनिटको 1910 रुपियाँ तिर्नु पर्यो। बाँकी 13 युनिटको कतिको दरले तिर्नु पर्यो? 71 रुपियाँको दरले तिर्नु पर्यो भने अब जम्मा कति तिर्नुपर्छ? सिधा 1910 यो भइहाल्यो। बाँकी यो दुईटा गुणन गर्नुहोस् होइन, दुईटाको त गुणन गर्न सक्नुहुन्छ। 13 एकन 13 हुन्छ, 13 7 कति हुन्छ? 91। ओके, 91 र 1 ले 92 भयो। अब यो दुईटा जोड्नुहोस्। 3 2 1 3 9 9 18, 1 आयो 2। अब
यो खोज्नुहोस् 28 33 कहाँ छ 28 33 सुरुमै छ। अब यस्तो दुईटा अङ्क आयो अलि ठुलो भयो गुणन गर्न जानिएन। मैले तपाईलाई सिधा सिस्टम सिकाएको छु 71 and 14 यस्तोको गुणन गर्दा 13 को गुणन आउँछ ठिक छ त्यो पनि आउँदैन मानौँ 23 थियो आएन के गर्ने सिधा मैले गुणन गर्ने तरिका सिकाएको छु। जुन मेथडलाई मैले के भनेको थिएँ आई मेथडबाट तपाईँ गुणन गर्न सक्नुहुन्छ जसका लागि 3 एकन 3 यो सिधा आई भनेको सिधा। अर्को क्रस मेथड क्रस भनेको 3 7 21 1 एकन 1 3 7 21 र 1 जोड्नुहोस् 22 भयो 22 को 2 हातमा लायो 2 1 7 7 2 9 यसरी तपाईँ जुनसुकै सङ्ख्या दुईटा अङ्कपछि गुणन गर्न सक्नुहुन्छ। अब अर्को हिसाब हेरौँ यहाँ प्रति वर्ष 8% को दरले मूल्यह्रास हुँदा भनेपछि 8% को दरले घट्दै जाँदा मोटरसाइकलको मूल्य 2 वर्षपछि यति भयो भने सो मोटरसाइकलको सुरुको मूल्य कति होला? सुरुको मूल्य थाहा छैन तर अहिले यसको 253,920 अहिलेको मूल्य चाहिँ 2,53,920 छ। यो सुरुको मूल्यमा 8% ले घट्यो 8% 100 मा 8 घट्यो 100 मा 8 घट्यो भने कति हो यो 92 हो। पहिलो वर्षमा यो 92 भएको थियो 92 ले भाग गरेको भए तपाईँ के गर्नुहुन्थ्यो यो 92 ले भाग गर्नुभयो भने 1 भाग आउँछ अर्थात् त्यसलाई 100 ले गुणन गर्नुभयो भने के आउँछ पुरा आउँछ 1 वर्षपछि। अर्को वर्षमा फेरि त्यो के भयो 92 ले फेरि घट्यो थियो त्यसको यो घटिसकेपछि भएको मूल्य भएको हुनाले यो घटेर आएको 100 भएको भए 92 आएको हो त्यसैले मैले 92 ले भाग गरेँ भने यो त 92 भाग हो नि 1 भाग निकाल्न 92 ले भाग गर्छु 100 ले गुणन गर्छु। अर्को साल पनि फेरि के आउँछ त भन्दा 100/92 नै आउँछ। अब चाहिँ फेरि घट्छ र भएको चाहिँ यो हो भएको यो मूल्य भएको कति रहेछ त भन्दा यो 100/92 100/92 एक सालमा 100/92 अर्को सालमा 100/92 अर्को सालमा 100 3 वर्ष भनेको भए 2 वर्ष घटेर बनेको भनेपछि यो पहिलाको मूल्य यो भन्दा के हुनुपर्छ माथि हुनुपर्छ। यसरी जानुस् त्यो भन्दा माथि माथि हुनलाई चाहिँ यो माथिको अङ्क ठुलो तलको अङ्क सानो हुन्छ भन्ने आधारमा पनि नझुकिनु होला। कहिलेकाहीँ 92/100 कि 100/92 मा झुकिनुहुन्छ तपाईहरु बढ्दै गछ कि घट्दै गछ भन्दा यहाँ त घट्दै आएको छ पहिलाको चाहिँ यो भन्दा बढी हुनु पर्थ्यो माथि हुनु पर्थ्यो भने चाहिँ माथि बढी हुनु पर्छ यसरी सम्झिनुस्। 92 ले 92 लाई यो 92 ले यसलाई काट्नुस् यसले पनि यसलाई काट्नुस् सही उत्तर आउँछ। अब यो तपाईले गर्न सक्नु पर्यो 92 लाई काट्न सक्नुहुन्छ 92 गुणन गरेर यसलाई भाग गर्न पनि सकिन्छ कतिचोटि खान्छ भनेर हामी माथिको अङ्कहरु कुनैसँग मिल्छ कि भनेर त्यो पनि ट्राई गर्न सक्छौं। नभए चाहिँ तपाईले 2 ले काट्नुहुन्छ 2 चौको हैन 2 चौको 8 8 गरेपछि 2 छक्का 12 गर्नुहुन्छ हैन 46 दुना 92 भयो। अब यसरी 2 ले काट्दै जानुभयो भने पनि हुन्छ 2 एकन 2 2 दुना 4 2 छक्का 12 2 9 18 2 छक्का 12 यो यसरी काट्नु पनि पर्ने भयो। अब यसले अलि ठुलो अङ्कले पनि काट्नुस् तपाई कस्तो ठुलो अङ्कले किनभने यो काटिन्छ भन्ने कुरा त यहाँ पोइन्टमा आन्सर छैन त्यसैले 2 ले काट्नुभयो 23 फेरि 2 ले काट्नुभयो 6 3 4 8 0। अब 23 ले यसलाई कतिचोटि खाँदो रहेछ फेरि हेरौँ 23 ले सिंगै खान्छ 23 ले अब यहाँनेर काट्नु मिलेन म यता यता राख्यो है 23 यहाँ जाँदैन भनेपछि 23 दुना जान्छ 23 दुना 46 जान्छ 46 गइसकेपछि बाँकी रह्यो कति बाँकी रह्यो 63 मा। अब यो एकैचोटि 23 ले यसलाई काट्न गाह्रो भयो भने यहाँबाट काट्दा नि भयो यसलाई फेरि 2 ले काट्नुस् 46 आयो यसलाई 2 ले काट्नु 2 यहाँ छ 2 एकन 2 2 7 14 2 चौको 8 2 ले फेरि काट्नु यसलाई 2 ले काट्नुस् 23 आयो फेरि 2 ले काट्नुस् 2 एकन अनि 2 पंचे 10 2 8 16 2 7 14। अब यति काटेपछि भने अब चाहिँ 23 ले काट्छ 23 ले यहाँनेर अब 23 ले यसलाई काट्दै जानुस् किनभने 23 2 र 3 लाई त अरूले काट्दैन 23 ले यसलाई कतिचोटि काट्छ भनेर तपाईले एकचोटि 23 ले यसलाई भाग गर्नुस्
कहीँ यसरी भाग गर्न पनि सक्नुहुन्छ। झुक्किनुभयो भने 15870लाई त्यसले यो दुईटालाई खाँदैन, तीनटालाई खाँदाखेरि कतिचोटि खान्छ भन्दाखेरि अब यहाँ तपाईँले 7 हेर्नुहोस् एकचोटि, किनभने अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 7 यहाँ 21 2 7 दुनु 14 14 र 7 यहाँ 21 अनि 7 यहाँ 21 गर्दा 2 आयो, 7 दुनु 14 र 4 7 यहाँ 21 2 हातलाई 2 आयो, 7 दुन 14 14 र 2 16 भनेपछि खाएन, 7 चोटि खाएन भनेपछि 6 चोटि खाने भयो। 6 यहाँ 18 अनि 6 यहाँ 18 हातलाई 1 6 दुनु 12 1 13 यसरी गर्नुभयो भने यहाँ 0 रह्यो, यहाँ 2 रह्यो, फेरि 7 0 भयो। अब यसलाई कतिचोटि खान्छ 7 आउनलाई, पछाडि 7 आउनलाई 3ले कतिले गुणन गर्यो भने 7 आउला भनेर हेर्नुहोस्। 9 त्यहाँ 27 हुन्छ भनेपछि 9 जान्छ होला, 9 त्यहाँ 27 9 दुनु 18 19 20 होइन। अब बाँकी रह्यो एउटा 0 भनेपछि कतिचोटि जाने रहेछ त भन्दा यसलाई तपाईँको 6 9 0। अब यसले यसलाई कतिचोटि गयो त 3 0 3 0 इन्टु 100 भनेपछि 3 0 एउटा आयो अनि यो दुईटा 0 भयो अनि फेरि अर्को दुईटा 0 भयो। अब तपाईँले यो आन्सर खोजेर किन लाउन सक्नुहुन्छ। अब हामी अगाडि जाउँ। यहाँनिर के छ, कुनै सहरको जनसङ्ख्या 2 वर्ष अगाडि कति थियो? 3 लाख थियो। 10% का दरले हरेक वर्ष जनसङ्ख्या बढेको भए हालको जनसङ्ख्या कति होला? 10% का दरले हरेक वर्ष बढ्दै गएको छ, यो 2 वर्ष अगाडिको थियो। अब यसको 10%ले बढाउँदै लानुहोस्। कसरी गर्ने भन्दा सजिलो तरिका चाहिँ 10%ले प्रति वर्ष बढ्यो भनेपछि 10% भनेको एउटा 0 कम गर्नुहोस्, यही हो। भनेको मतलब 3 को पछाडि 1 2 3 4 शून्य गर्नुभयो भने के आउँछ? 1 वर्ष पछाडिको जनसङ्ख्या आउँछ। फेरि अर्को वर्ष फेरि 10% भनेको एउटा 0 कम गर्नुहोस् अनि यही सङ्ख्या जोड्नुहोस्। यही सङ्ख्या एउटा 0 कम गर्नुहोस्, 10% निकाल्न सजिलो तरिका यही हो। अब यसपछि हुने जनसङ्ख्या भनेको 363 3टा 0 भनेपछि यो भयो। बुझ्नुभयो नि? यो दिएको सङ्ख्या जुन छ 10% भनेको एउटा शून्य कम गरेर यसमा जोड्ने, आएकोबाट फेरि एउटा शून्य कम गरेर यसमा जोड्ने, यसरी हामी गर्न सक्छौँ। अब यसरी नगर्नुहुन्छ भने अर्को तरिका पनि छ। अर्को के छ भन्दा यो जुन 3 लाख जुन जनसङ्ख्या छ पहिलो वर्षमा कति बढ्यो भन्दा 10% भनेपछि यसको एउटा शून्य कम गरेर यो हामी पहिलो वर्ष बढेको निकाल्छौँ। दोस्रो वर्ष फेरि त्यही त्यो एकचोटि बढाउनुहोस् र यो पहिलो वर्ष बढेकाको फेरि 10% निकालेर त्यसमा जोड्नुहोस्। यसरी गर्न पनि सक्नुहुन्छ तपाईँ। जसरी गरे पनि उही आउँछ। यहाँ 10% जोड्नुहोस्, फेरि त्यसको 10% जोड्नुहोस् आयो। यहाँ चाहिँ पहिलो वर्षमा एक गुणा 10%, दोस्रो वर्षमा अर्को 10% र यो पहिलो वर्ष बढेकाको 10% जोडेर पनि गर्न सकिन्छ। यसरी यसलाई सिधै गर्न सकिन्छ भने हामी किन सूत्रतिर जाने? होइन, अब सूत्रतिर जानुहुन्छ भने यो थियो यसको 10%ले हरेक वर्ष बढ्यो। यसको अर्को तरिका चाहिँ के भयो त भन्दा 3 यसको हरेक वर्ष 10% बढ्यो भनेको मतलब के हो त भन्नुभयो भने 100 भएको भए 110 भयो भनेको मतलब यो 100 भएको भए 110ले बढ्यो पहिलो वर्ष, अर्को वर्ष फेरि 110ले बढ्यो। यसरी पनि गर्न सक्नुहुन्छ। अब यसरी गर्दा के हुन्छ, यो दुईटा 0 यहाँ काट्नुहुन्छ, यो 0 र 0 दुईटा योसँग काट्नुभयो, 0 सिद्धि 11 11 121 लाई 3 ले गुणन गर्नुभयो भने 3 6 3 अनि यहाँ कतिवटा शून्य बाँकी छन्? 3टा शून्य बाँकी छन्। 3 6 3 3टा शून्य। जसरी गरे पनि यो आइडिया गर्नुहोस्, यो आइडिया गर्नुहोस्, यो आइडिया गर्नुहोस्, जुनसुकै आइडिया गर्नुहोस् उत्तर मिल्छ। सरलको लागि तपाईँ यसरी छिटो गर्न सक्नुहुन्छ। यसै गरी अर्को हिसाब हेरौँ। 4% ब्याज दरले 2 वर्षमा कुनै रकमको वार्षिक साधारण ब्याज र चक्रीय ब्याजको अन्तर 10 छ भनेपछि तपाईँको चक्रीय ब्याज CI र साधारण ब्याज I को फरक उसले कति दिएको छ भन्दा 10 रुपियाँ दिएको छ। जस्ट
10 रुपियाँ छ भने सावा कति होला भन्यो। अब यो तपाईलाई सजिलो सम्झिनको लागि यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बिचको फरक निकाल्ने एउटा सरल सूत्र छ। त्यो हो यो दुईटा बराबर के हो भने पी आर बाई पावर आर बाई 100 पावर टी बराबर 10 गर्नुस्, सिधै मिल्छ। अब यहाँ पी भयो थाहा छैन, आर कति दियो थियो हामीलाई, हो पर्सेन्ट थियो, हो बाई 100 पावर 2 इजिकल टु 10 छ भने अब हेर्नुहोस् त यसले यसलाई काट्नुस् कति हुन्छ 25 भनेको पी भनेको 25 को स्क्वायर गर्दा कति हुन्छ 625 इन्टु 10, 625 इन्टु 10 भनेको के हो 625 को पछाडि 0 हो, 625 को पछाडि 0 हो। यसरी तपाईँ सिधा गर्न सक्नुहुन्छ। सबभन्दा सरल तरिका चाहिँ यो हो है। अब त्यो ब्याज 10 रुपियाँ फरक हुँदा सीआई माइनस आई इक्वल टु 10 हो। त्यसको फर्मुला मैले सिकाएँ, पी आर बाई 100 पावर टी गर्नुहोस्, यसबाट तपाईँ गर्न सक्नुहुन्छ फरक निकाल्दाखेरि। अनि यो 4 बाई 100 यसले यसलाई 25 चोटि काट्नुभयो, 25 स्क्वायर 625ले उता गुणन गर्नुभयो, यो यसको सही उत्तर हो। यसरी अर्को एउटा हिसाब हेरौँ। यहाँनिर दुईटा ब्याङ्कबाट सावा 50,000 2 वर्षको ब्याज प्राप्त गरेको थियो र साधारण ब्याजको फरक यति रहेछ भनेको दुईटा ब्याङ्कको ब्याज दर कति फरक होला भन्यो यसले। भनेपछि एउटाले दिने ब्याज र अर्काले दिने ब्याजमा 2500 फरक आयो। 2500 हो, 2500 त ब्याजमै फरक छ भने ब्याज दरमा कति फरक होला। अब यसमा सिम्पली तपाईलाई सूत्र छ, आई भनेको के गर्नु छ तपाईले पिटिआर बाई 100 भन्ने तपाईलाई थाहा छ, दुवैको पिटिआर बाई 100 हो भन्ने तपाईलाई थाहा छ। अब दुईटैको सावा एउटै छ, पी नै भयो, वर्ष टी छ एउटै भयो, खालि R1 र R2 चाहिँ के छ फरक छ, अरु त एउटै भयो हैन। अब त्यसो हो भने यो R1 यो पी र टी, पिटी र 100 त एउटै छ भने यो पिटी बाई 100 एउटै छ भने R1 माइनस R2 यति नै बाँकी रह्यो कमन लिँदाखेरि इजिकल टु 2500 भयो भने अब भन्नुहोस् त पी र टी को भ्यालु राख्नुहोस् त, के गाह्रो छ, सिम्पल। पी कति थियो 50,000 थियो इन्टु यो 2 थियो बाई 100 छ। अब R1 माइनस R2 को भ्यालु योसँग निकाल्नुहोस्। हेर्नुहोस् है त, सबभन्दा पहिला तपाईले यो दुईटा जिरोसँग काट्न सक्नुहुन्छ। अब बाँकी रह्यो यो दुईटा जिरोसँग काट्न सक्नुहुन्छ। 5 ले यसलाई 5 चोटि काट्न सक्नुहुन्छ। अब बाँकी रह्यो 2, 2 ले 5 लाई भाग गर्नुहोस्, R1 माइनस R2 आइहाल्यो। 5/2 भनेको 2.5% हो। अब 2.5 खोज्नुहोस्, किन लाउनु, सिम्पल तरिकाले तपाईँ गर्न सक्नुहुन्छ। अर्को हिसाब हेर्नु न, कति सावाको 4 वर्षमा 8% दरले 129 ब्याज हुन्छ अरे। कति सावाको तपाईलाई थाहा छ, आई इन्टु 100 बाई यो पिआर भन्ने थाहा भइसकेपछि 192 इन्टु 100 बाई यहाँ चाहिँ पी सोधिएको हुनाले टिआर हुने भयो, टाइम कति हो 4 इन्टु 8। अब गरिदिनुहोस्, 4 ले 4 चौको 16, 4 आठा 32। अब 8 ले यसलाई भाग गरिदिनुहोस् कतिचोटि जान्छ भनेर तपाईले गर्न सक्नुहुन्छ नि। 6 आठा 48, 6 आठा 48, 6 इन्टु 100 भनेको कति आयो त भन्दा 600 आयो। 600 तपाईको उत्तर यही छ, चिन्ह लाउन सक्नुहुन्छ हैन। अर्को एउटा हिसाब हेरौँ, के भन्छ, रु 5000 मा 10% ब्याज दरले 2 वर्षको मिश्र धन निकाल्नु। हेर्नुहोस् यो 5000 हो, 5000 पी छ, 10% ब्याज दरले 2 वर्षको मिश्र धन। यो सूत्रतिर नजानुस्, 10% का दरले पहिलो वर्ष कति तिर्छ 500। मैले भनेछु नि 10% भनेको एउटा शून्य घटाउनुस् 500 भनेपछि पहिलो 1 वर्षमा उसले तिर्नुपर्ने 5500 हुन्छ सावा। अब 2 वर्ष भन्यो, फेरि अब यसको एउटा शून्य कम गर्नुस्
भनेको 550। सबभन्दा सरल तरिका यही हो, सबभन्दा सरल 6050 खोजेर चिन्ह लाउनुहोस्, सिद्धि हो, द्याट्स अल। होइन तपाईँलाई अर्को तरिका फेरि गर्छु भन्नुहुन्छ भने यो मैले अघि भने 5000 मध्ये पहिलो वर्ष ब्याज तिर्नुपर्ने 500, अर्को वर्ष 5 तिर्नुपर्ने, त्यो 500 त तिर्यो, यो 500 को पनि ब्याजको पनि स्याज 500 को 10% भनेको यो 50 रुपियाँ। यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ। उही आउँछ। होइन अब म एक एक नियम स्टाइलले गर्छु भन्नुभयो भने के गर्ने रहेछ त, यो 5000 जो छ यसमा 10% बढाउने भनेको 110/100 इन्टु 110/100 यही गर्ने हो। अब यो दुईटा शून्य यहाँ काट्नुहुन्छ, यो शून्य योसँग काट्नुभयो, यो शून्य नि काट्नुभयो, 11 11 121, 50 इन्टु 121 भनेको लास्टमा शून्य आउँछ, 5 1 5, 5 2 10, 5 5 1 6। अब यी तीनटा आइडिया मध्ये तपाईँलाई कुन मनपर्छ त्यही आइडिया उपयोग गर्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ कस्तो छ। एउटा घरको जम्मा बिक्री मूल्य 95 लाख छ, 7.5% का दरले कमिसन कति होला? सिधै सोधिदियो उसले। 7.5% भनेपछि के गर्नु पर्यो, 95 मा तपाईले 7.5/100 गर्नुस्, त्यहाँ कमिसन आइहाल्यो। कमिसन रकम सोधेको छ उसले, नेट कमिसन तपाईले कति दिनुपर्छ, यो पोइन्ट हटाउनलाई एउटा जिरो राख्नुस्, यहाँ यो तीनटा जिरा योसँग जान्छ। अब तपाईँ के गर्न सक्नुहुन्छ, यो दुईटा शून्य यहाँ राख्नुस्, दुईटा शून्य राख्नुभयो। अब यो 75 र 95 गुणन गर्नुस्, 75 र 95 गुणन गर्दा सही उत्तर आउँछ। अब यहाँ हेर्नुस्, यसका गुणन गर्ने पनि आफ्ना धेरै तरिका छन् है, यो विविध तरिकाले गुणन गर्न सकिन्छ। 95 र 75 गुणन गर्नुस् कसरी आउँछ। एउटा तरिका मैले अहिले सिकाएँ, आई मेथड भनेको सिधा 5 पंचे 25 हातमा लाग्यो 2 गर्ने, 9 पंचे 45, 7 पंचे 35, 45 र 35 जोड्नुभयो भने कति हुन्छ भन्दा 80, 80 2 82 हातमा लाग्यो 8, 7 9 63, 9 7 63 र 8 ले 71। अब तपाईँ के गर्नुहुन्छ, 7 1 2 5 अनि दुईटा 0। अब यो खोज्नुस्, 7 7 1 2 5 दुईटा 0, यो चाहिँ तपाईको सही उत्तर आयो। 7 1 2 5 दुईटा 0, यो तपाईको सही उत्तर आयो। यसरी गर्न सक्नुहुन्छ। र यो गुणन गर्दा अन्य तरिकाहरू पनि छन्, पछाडि हामी यो 100 को नजिकै जाँदाखेरि हामी कसरी गर्ने पनि हामी गर्न सक्छौं। र अहिले म तपाईलाई यसरी नै गर्न भने 95 यो आई मेथड अहिले मैले तपाईलाई यो सिकाएँ। यसका 5 भएका अरु मेथडहरू चाहिँ मैले यो क्याल्कुलेसन गर्ने भित्र भिडियोमा सिकाइदिएको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब अर्को एउटा हिसाब हेरौँ। एकजना मानिसले वार्षिक 4 लाख कमाउँछ, जम्मा जम्मी कमाउने 4 लाख रहेछ, जसमध्ये 2,50,000 सम्म कर छुट छ। भनेपछि 2,50,000 अलाउन्स पायो उसले, भनेपछि जम्मा कर योग्य आम्दानी कति भयो त भन्दा 1,50,000 चाहिँ कर तिर्नुपर्ने आम्दानी भयो। 4 लाख मध्ये 2,50,000 छुट भएपछि 1,50,000 चाहिँ उसले कर तिर्नु पर्यो र 13% का दरले कर तिर्नुपर्छ। भनेपछि यसको 13% भनेपछि यसरी गर्नुस्, दुईटा शून्य यहाँ काट्नुस्, अब आइहाल्यो यहाँ 1 2 दुईटा शून्य आयो। अब 15 को गुणन त आउँछ तपाईलाई, 15 त्यहाँ 45 मलाई 4 15 का 15 4 19। अब तपाईले तिर्नु पर्ने कति रहेछ भन्ने कुरो थाहा पाइहाल्नुभयो, 195,195,00। अब यसरी हामीले 2074 सालमा आएका 25 वटा प्रश्नलाई सजिलै हल गर्न सक्यौं। यसमा हामीले कति सर्टकट तरिकाले गर्न सक्छौं भन्ने कुरा हामीले प्र्याक्टिस गर्दै जाँदा जान्ने हो। र यी सबै पाठसँग रिलेटेड विषयवस्तुलाई तपाईले हेरेर
अध्ययन गर्नुहोस् र अझ बाँकी केही रह्यो भने बाँकी फेरि भेटौँला अर्को पाठमा। हस्त, धन्यवाद।